यिर्मया 9:24 मा यसरी लेखेको छ, जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्। म परमेश्वरलाई चिन्दछु, जान्दछु र त्यहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय, धार्मिकताको व्यवहार गर्नुहुन्छ। किनभने यिनैमा म प्रसन्न हुन्छु भनेर हाम्रो परमप्रभुले चाहिँ पवित्र धर्मशास्त्र बाइबलको यिर्मया पुस्तकको 9:24 खण्डमा यसरी भनिएको छ। तर ठ्याक्कै आज विपरीत भएको पाउँछौँ हामी संसारमा। क्षणिक भरको लागि हामीले सोध्छौँ, जस कारणले गर्दाखेरि आज कसैलाई रूप राम्रो छ भने रूपको घमण्ड, म जस्तो कुनै ह्यान्डसम छैन, म जस्तो कुनै सुन्दरी छैन। धनको घमण्ड, म जस्तो पैसा कसैले छैन, म जस्तो व्यापार कसैले छैन, म जस्तो कमाइ कसैले छैन, म जस्तो पेसा कसैले छैन। आज हेर्नुहोस्, बुद्धिको घमण्ड, सब कुरामा म जान्ने, मै मात्रै जान्ने, म मात्रै जान्ने को छ? पदको घमण्ड। यी मात्र होइन, संसारमा हेर्नुहोस्, परमेश्वरको वचन हुँदै गएकाहरू आज जुन ठाउँमा पुग्छन्, त्यो ठाउँमा पुगेपछि तल्लो लेभलका लाई कतिले बिर्सेका हुन्छन् र म ठुलो ओहदाको रे। यस कारणले बाइबलमा प्रष्ट भनेको छ, बाइबलमा प्रष्ट भनेको छ के त भन्दाखेरि, जसले पृथ्वीमा दया, न्याय र धार्मिकता गर्नुहुन्छ, होइन, दया, न्याय र धार्मिकता गर्नुहुन्छ, मात्र परमप्रभु उहाँहरूसँग प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, न कि ममा आफैपना। होइन, यो घमण्ड भन्ने कुरो सबैभन्दा नराम्रो कुरो। फेरि हामी 2 कोरिन्थी 10:17 र 18 पनि हामी यसरी हेर्न सक्छौँ, घमण्ड गर्नेले परम प्रभुमा घमण्ड गरोस्। हो, म परमेश्वरको जन हो भन्ने कुरामा घमण्ड गरौँ र परमेश्वरको जन साबित गर्नुको निम्ति हामीले पहिलो यूहन्नामा हेर्यो भने, जसै परमेश्वर प्रेम हुनुहुन्छ र त्यो प्रेम हामीमा हुनुपर्छ, अनि मात्र हामीमा घमण्ड हुन्छ कि मैले परमेश्वरको आज्ञा पालन गरेको छु, पालना गरेको छु। त्यो कुरोमा घमण्ड गर्न भनिएको छ हाम्रो वचनले। तर आज सानो सानो कुराले हामी ठाउँको ठाउँमा घमण्ड गर्छौँ। ऊ नबोल्ने, म किन बोल्ने? हामी सानो हुन चाहँदैनौँ। होइन, वचनमा भनेको छ, दाजुभाइ एकतामा बस्नु कति मनोहर भनेको छ। हो, त्यो घमण्डलाई तल झार्नको निम्ति भनेको वचनले। त्यति मात्र होइन, फेरि 18 मा, किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन। हो, परमेश्वरले भन्नुभएको छ, आफैले मफाइ भन्नेहरू कहिले पनि परमेश्वरको राज्यमा कबुलको हुँदैन। चाहे त्यो पास्टर होस्, चाहे त्यो एल्डर होस्, चाहे त्यो अगुवा होस्, चाहे सामान्य विश्वासी होस्, जोसुकै होस्। होइन, तपाईँको चाहिँ आफैलाई मफाइ भन्नेहरू, उहाँहरू परमेश्वरको राज्यको निम्ति कहिले पनि तारिफ योग्य हुने छैन। प्रभुले तारिफ गर्नुहुने मानिसलाई मात्र स्वीकार गर्नुहुनेछ। होइन, जसले अरूलाई तारिफ गर्दछ, जसले अरूको गलतलाई क्षमा दिन सक्छ, जसले आफ्नो पापलाई स्वीकार गर्न सक्छ, त्यो व्यक्ति मात्र परमेश्वरको राज्यको निम्ति परमप्रभुले तारिफ योग्यमा गणना गर्नुहुन्छ भन्ने कुरा बाइबलले बोल्दछ। त्यसकारण हामी थोरै बोलौँ, धेरै बोलौँ, थोरै बुझौँ, धेरै बुझौँ, बाइबल अनुसार बुझौँ, बाइबल अनुसार बोलौँ, न कि बाइबल भन्दा 1 इन्च टाढा, न त 1 इन्च नजिक। हितोपदेश 16:5 के भन्छ, परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। होइन, त्यति मात्र होइन, बाइबलले बोलिरहेको छ, वचनले बोलिरहेको छ। हिजो हजारौं वर्ष अगाडि परमप्रभुले हरेक आत्मामा
आत्मामा चाहिँ अगुवाइता गरिकन त्यो लेख लेखेर उहाँले बोल्नु भएको छ हैन। हृदयमा घमण्ड भएकोलाई परमप्रभुले घिनाउनुहुन्छ र हृदयमा भएको कुराहरू यो अनुहारले यो व्यवहारले प्रष्ट थाहा हुन्छ। हिन्दू उखान त्यसै भन्दैन, मुखमा राम राम बगलीमा छुरा, मुखमा चाहिँ हालेलुया आमेन जय मसीह भन्छ, तर व्यवहारमा चाहिँ रिस राग डाहा घमण्ड गर्छ। अनि के परमेश्वरले चाहिँ उहाँले चाहिँ स्वीकार गर्छ? आज म आशिष छु, मैले आशिष पाएको छु, मैले सबै कुरो भएको छ भन्छन्, तर मनमा घमण्ड गरेर अरूले तल्लो पछाडि रहँदाखेरि के त्यो परमेश्वरको राज्यमा त्यो व्यक्ति साँच्चै नै प्रेम योग्य, स्वीकार योग्य, ग्रहण योग्य छ त? म यसैमा एउटा कथा के जोड्न चाहन्छु भन्दाखेरि, तपाईँ हामीले थाहा भएको कुरा, लुसिफर भनेको स्वर्गदूत हो। तपाईँले पनि थाहा पाएको, मैले थाहा पाएको। र लुसिफर स्वर्गबाट किन खसालिएको भन्दाखेरि लुसिफरले परमप्रभु परमेश्वरसँग बगावत गरेको थियो। किनकि परमेश्वरको ठाउँमा उहाँ म सबभन्दा ठुलो भन्ने घमण्ड राखेको थियो। जसले यो संसारलाई सृष्टि गर्नुभयो, के उहाँभन्दा ठुलो कोही हुन सक्छ? कदापि नै। र लुसिफरले त्यो प्रकारको बगावत गरेकोले के गर्यो? लुसिफरलाई परमेश्वरले स्वर्गबाट पृथ्वीमा खसालेको। फेरि लुसिफरको घमण्ड कस्तो थियो त? लुसिफरको घमण्ड चाहिँ परमेश्वरको राज्यमा स्वर्गमा राज्य गर्न नपाए पनि परमेश्वरले बनाएको यो पृथ्वीमा राज गर्छु भनेर लुसिफरले पहिलो आक्रमण परमेश्वरले आफ्नै स्वरूपमा जब आदमलाई बनायो हैन, उत्पत्ति 1:7 हेर्ने हो भने आफ्नै स्वरूपमा आदमले बनायो हैन। अनि आदमले बनाएर जब आदमको सहयोगको निम्ति हवाले पनि बनायो र उहाँहरूको निम्ति फेरि एउटा अदनको बगैँचा, जहाँ कि कुनै पनि काम नगर्नु, काम गर्नै नपर्ने, जहाँ कि आनन्द भएको ठाउँमा राख्यो। त्यहाँ एउटा कुरा छ, परमेश्वरले आदम र हवाले त्यो अदनको बगैँचामा राख्ने बित्तिकै के आदम र हवा तुरुन्तै परीक्षा परेको हो त? हुँदै होइन। हामी पवित्र धर्मशास्त्र बाइबलले प्रार्थना सहित अगुवाईमा माग्नुपर्छ यसको रियालिटी के हो भन्छ। धेरै पछि जब शैतान जब लुसिफरले परमेश्वरको योजनालाई र परमेश्वरसँगको जुन बगावत लिएको थियो त्यो घमण्डसँग लुसिफरले के गर्यो? मानिसलाई परमेश्वरको नजरमा पतन गरेको हो। मानिसलाई परमेश्वरसँगको सम्बन्धमा परीक्षा बनाएको हो, परीक्षा ल्याएको हो। यो लुसिफरको घमण्ड थियो। यो लुसिफरको घमण्ड थियो, जस कारणले गर्दाखेरि लुसिफरले तुरुन्तै आफ्नो घमण्ड बोकेकोले चाहिँ लुसिफरले पहिलो आक्रमण पृथ्वीमा आएर अदम र हवामाथि अदनको बगैँचामा गएर एउटा सर्पको रूप धारण गरेर अदम र हवामाथि आक्रमण गर्यो। अनि मात्र त आदम र हावा परीक्षामा परेको हो। आज हामी पनि कतिपय आफ्नो घमण्डले गर्दाखेरि आफूले गर्न नसक्ने कुराहरू र आफू जान नसक्ने ठाउँहरू, आफू पुग्न नसक्ने कुराहरू पनि कसरी हुन्छ अरूको खुट्टा तान्ने काम पनि गरिरहेका हुन्छौँ। हो, यो पनि परमेश्वरको राज्यमा ग्रहण योग्य छैन। जुन कुरा परमेश्वरले हितोपदेश 16:5 भन्नुभएको छ, प्रष्ट रूपमा परमप्रभु हृदयमा घमण्ड भएकाहरूलाई के त भन्दाखेरि घिनाउनुहुन्छ। यस्तो प्रक्रियाहरू, यस्तो क्रियाकलापहरू प्राय ठाउँमा भेटिन्छ। आफू नसक्ने भएपछि, आफू नपुग्ने भएपछि, आफू नजान्ने भएपछि अरूलाई पनि खुट्टा तान्ने, अरूलाई पनि अगाडि बढ्न नदिने यस्ता प्रकारको घमण्डी व्यवहार कतिपय ठाउँमा हुन्छ। त्यो चाहिँ
परमेश्वरको राज्यमा ग्रहण योग्य छैन। जसरी लुसिफरले स्वर्गमा चाहिँ अन्य स्वर्गदूतहरूको दाजुमा परमेश्वरलाई बगावत गर्यो, अन्य स्वर्गदूतहरूको दाजुमा अरू स्वर्गदूतहरू इमान्दार थिए, तर लुसिफर चाहिँ के त भन्दाखेरि आफू घमण्डी भएकोले चाहिँ उसकै घमण्डले चाहिँ स्वर्गबाट पृथ्वीमा खसालिएको। सो परिणामस्वरूप म तपाईँले के भन्न चाहन्छु भन्दाखेरि यदि कसैले घमण्ड राखेको छ भने तपाईँ पनि तपाईँको ठाउँबाट खसालिनुहुन्छ। यो परमेश्वरको चेतावनी हो, परमेश्वरको चेतावनी हो। किनकि परमेश्वरले चाहिँ साँच्चै नै गलत मान्छेलाई चाहिँ सधैँ माफी दिनुहुन्न। गलत मान्छेलाई चाहिँ होइन, परमेश्वरले चाहिँ के त भन्दाखेरि सजाय दिनुहुन्छ। यिर्मया 9:24 र 25 यसरी भनिएको छ, जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई चिन्दछु जान्दछु। र जसले यिर्मया 9:24 र 25 यसरी लेखेको छ, जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। होइन, अघि मैले सुनाएँ हो, हामी घमण्ड त्यो रूपमा गर्नुपर्छ भन्ने कुरा म फेरि पनि यसलाई रिपिट गरेको हो। त्यस कारणले तपाईँ आफैमा घमण्ड गर्यो भने त्यो घमण्ड तपाईँ धनमा छ भने तपाईँ रित्तिनुहुन्छ, एक दिन बुद्धिमा छ भने तपाईँ रित्तिनुहुन्छ। किनकि त्यो घमण्ड केमा हुनुपर्छ भन्दाखेरि म परमेश्वरको ग्रहण योग्य छोरा हुँ, म परमेश्वरको ग्रहण योग्य छोरी हुँ भन्ने कुरामा घमण्ड गर्नुपर्छ। अनि मात्र परमेश्वरको राज्यको निम्ति ग्रहण योग्य हुनेछ। त्यति मात्र होइन, 25 चाहिँ परमप्रभुले घोषणा गर्नुहुन्छ, समय आउँदैछ जब म शरीरको मात्र खतना भएकाहरू र यथार्थमा बेखतना भएकोलाई सजाय दिनेछु भन्नुभएको छ। यसको अर्थ जसले परमेश्वरको वचनलाई पालना गरेको हुन्छ र परमेश्वरको वचन अनुसार जिएको हुन्छ त्यस्ताहरूलाई मात्र परमेश्वरले ग्रहण गर्नुहुन्छ। हामी उत्पत्तिमा फर्केर हेऱ्यौँ भने जल प्रलय त्यसै आएको थिएन। जल प्रलयमा नोआ लगायतको उहाँ 8 जना परिवार मात्र बाँचेको थिएन हो। त्यस बेलाका व्यक्तिहरू पनि घमण्डी भएका थिए। घमण्डीले गर्दाखेरि के भयो थियो, पाप जन्मेको थियो, पाप बढेको थियो, जस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ रिस देखाउनु पर्यो र उहाँले 40 दिन 40 रातको जल प्रलय पठाउनु भयो। मात्र त्यहाँ नोआको 8 जना परिवार बाँचेको थियो। त्यस कारणले खतना र बेखतनाको कुरा यहाँ चाहिँ हामीले प्रश्न पाउँछौँ। जो परमेश्वरको ग्रहण योग्य सन्तान, जो परमेश्वरको चाहिँ वचन अनुसार जिएको हुन्छ, ऊ खतनामा गनिने जान्छ भने जो परमेश्वरको वचन अनुसार जिन सक्दैन र मात्र चाहिँ म ईसाई हुँ, म येशूको सन्तान हुँ भन्दै व्यवहार नगर्ने र जहिले घमण्ड गर्ने, जहिले होडबाजी गर्ने, त्यो बेखतनामा गर्न आउँछ। त्यस कारणले चाहिँ यी कुराहरूमा होसियार हुनुपर्छ। निष्कर्षमा म लास्ट निष्कर्षमा के दिन चाहन्छु भन्दाखेरि मानिस आमाको गर्भबाट नाङ्गे आउँछ र जसरी आउँछ त्यसै नै फर्किजान्छ। फेरि सबै एउटै ठाउँमा जान्छन् किनभने सबै धुलोबाट आएका हुन् र सबै धुलोमा फर्किजान्छन्। यो चाहिँ उपदेश 3 को 20 हो। हामी मानिसहरू अहिलेको समयमा आमाको गर्भबाट नाङ्गै जन्मेका हुन्छौँ। मर्ने बेला पनि माटोमा नाङ्गै गाडेका हुन्छौँ। हामी कुनै पनि धन सम्पत्ति, कुनै पनि रङ्गरूप, कुनै पनि ऐस आराम, कुनै पनि पद, कुनै पनि बुद्धि विवेक लिएर जाँदैनौँ। हामी चाहिँ त्यसै त भनिएको छ त, माटोले बनेको शरीर माटोमा नै मिलेर जान्छ। त्यस कारणले साथीहरू घमण्ड नगरौँ। घमण्ड गर्नु भनेको हामी परमेश्वरबाट टाढा हुनु हो र लुसिफरको जन्जिरमा फस्नु हो, जन्जालमा फस्नु हो। यसले तपाईँ र मेरो जीवनमा क्षणिक सुख होला, क्षणिक आनन्द होला, क्षणिक
इज्जत होला, तर केही समयपछि ठुलो समस्या आउँछ र त्यो समस्याको समाधान कहिले पनि हुने छैन। त्यसकारणले चाहिँ घमण्ड गर्नु भनेको आफैले आफैलाई पापमा धकेल्नु हो।